हरिभूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा यद् यच्च दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपाद परं न किंचित। श्रीमद्देवी भागवत महापुराण को प्रथम स्कंद को 15औं अध्यायमा श्री सुकदेवजी महाराजले भन्नुहुन्छ, पिताजी हजुरले मलाई गृहस्थ धर्ममा प्रवेश गर्नका निम्ति अत्यन्त जोड गरिरहनु भएको छ। पिताजी, सधैँ दुःखदायक मानिएको गृहस्थ आश्रम म स्वीकार गर्दिन। चराचुरुङ्गी र पशुलाई फसाउने जाल जस्तै यो गृहस्थ आश्रम पनि मानिसहरूका निमित्त बन्धन मानिएको छ। पिताजी, धन सम्पत्तिको चिन्तामा व्याकुल मानिसहरूका लागि सुख कसरी अनुभवको विषय बन्दछ र? गरिब र लोभको वशमा परेका मानिसहरू आफ्नै परिवारका मानिसहरूद्वारा कष्ट भोगिरहन्छन्। जसरी एउटा भिक्षुक निष्प्रिय रहन्छ, त्यसरी इन्द्र पनि रहन सक्दैनन्। यस विश्वमा स्वर्ग, मर्त्य र पातालको ऐश्वर्य पाएर पनि अरूको सुखी हुन सक्छ र? कुनै तपस्वीलाई तप गरिरहेको देखेर स्वर्गका राजा इन्द्रलाई के चिन्ता हुन्छ भने कहीं यो तपस्वीले आएर मेरो गद्दी नखोसोस्। त्यसपछि तपस्वीको तपस्यामा अनेक विघ्न उत्पादन गर्ने काम इन्द्रले गर्दछन्। ब्रह्माजी पनि सुखी हुनुहुन्न। अत्यन्त सुन्दर लक्ष्मीलाई पाएर विष्णु पनि सुखी हुनुहुन्न। उहाँलाई पनि दैत्यहरूका साथमा युद्ध गर्दा सधैँ कष्ट सहनु पर्ने हुन्छ। ऐश्वर्यका स्वामी लक्ष्मीका पति विष्णुलाई पनि सुख प्राप्त गर्न अनेक प्रयत्न र कठोर तपस्या गर्नुपर्दछ। त्यसैले यस संसारमा को सुखी छ भन्नुहोस् त पिताजी। मलाई थाहा छ कि भगवान शङ्कर पनि दुखी नै रहनुहुन्छ, किनकि उहाँ पनि तपस्या गर्दा गर्दै उठेर कयौं पटक दैत्यसँग युद्ध गर्नका निम्ति जानुभएको छ। हे पिताजी, धनी भएर पनि कन्जुस मानिस कहिल्यै पनि सुखले विश्राम गर्दैन। निर्धन मनुष्यलाई झन् कहाँबाट सुख हुन्छ र? त्यसैले मेरा भाग्यशाली पिताजी, हजुरले संसारको यो स्वरूप जान्नु भएको छ। जान्दा जान्दै पनि आफ्नै तेजबाट पैदा भएका पुत्रलाई दुःखको भारी बोकाउने र डरलाग्दो संसारमा फसाउने काम किन गर्दै हुनुहुन्छ पिताजी? संसारमा जन्मदा दुःख हुन्छ, वृद्धावस्थामा दुःख हुन्छ, मृत्यु हुँदा दुःख लाग्छ र प्रभु जन्म लिँदा पनि दिशापिसाबले भरिएको माताजीको गर्भाशयमा 10 महिनासम्म दुःखलाई सहन गर्नुपर्दछ। फेरि संसारमा जन्म लिएपछि तृष्णा र लोभले दुःखै दिन्छन्। हे पिताजी, संसारमा बाँच्नका लागि माग्नु पर्ने हुन्छ। कसैसँग केही कुरा माग्दा मृत्युभन्दा पनि बढी कष्ट हुन्छ। ब्राह्मणहरूले बुद्धि र बलको उपयोग गर्दैनन्, खाली अरूबाट दिइने दान ग्रहण गरेर जीविका गर्दछन्। हे प्रभुजी, ब्राह्मण भएर पनि बाँच्नु दुःखदायक नै छ। यस्तो पराश्रयमा बाँच्नु पर्दा रात दिन मृत्यु समान कष्ट हुन्छ। सबै वेद आदि शास्त्रलाई राम्ररी अध्ययन गरेर पनि विद्वानहरूलाई आफू गरिब भएका कारण धनीहरूको नजिकमा गएर उनीहरूको व्यर्थ प्रशंसा गर्नुपर्ने हुन्छ। वास्तवमा एउटा पेट पाल्न अरूको व्यर्थ प्रशंसा गर्नु राम्रो होइन। यो शरीरलाई त पत्र, पुष्प, कन्दमूल आदिबाट पनि सन्तोषपूर्वक भर्न सकिन्छ। हे पिताजी, आफ्नो परिवार र कुटुम्बको पालन गर्दा पनि मानिसले धेरै कष्ट भोग्नुपर्छ। भन्नुहोस् न पिताजी, यस्तो अवस्थामा अथवा यस्तो स्थितिमा गृहस्थीमा प्रवेश गर्ने मानिसले कहाँबाट सुख पाउँछ र? त्यसैले हे पिताजी, मलाई हजुरले गृहस्थ धर्मको सट्टा आनन्द प्रदान गर्ने ज्ञानको शास्त्र र योगको शास्त्र बताउनुहोस्। स्वर्ग आदि फल प्राप्त गर्न सकिने कर्मकाण्ड गर्न पनि मेरो मन रमाउँदैन। सुकदेवजीले व्यासजीलाई भन्दै हुनुहुन्छ, पिताजी, मलाई त कर्मफलको नाश हुने उपाय बताउनुहोस्। त्यसबाट मेरो सञ्चित अर्थात् जन्म जन्मदेखि जम्मा हुँदै आएको र प्रारब्ध भनेको पूर्व जन्मको कर्म र क्रियमाण भनेको वर्तमान कर्म, जसको फल पछि प्राप्त हुन्छ, यी 3 प्रकारका कर्मको फल नाश भएर जाउन्। पत्नीले जुका जस्तै अब यसरी प्रकारले शरीर पनि यस्तै प्रकारको रहन्छ, फोहोर रहन्छ। शरीरबाट पनि मोक्षको प्राप्ति गर्नका निम्ति भगवानको लीलालाई श्रवण गर्नका निम्ति सधैँ उद्यत भइरहनु पर्दछ पिताजी। त्यसैले प्रभु,
यो संसारमा वास्तवमा भन्ने हो भने सुखको प्राप्ति हुँदैन। यसरी सुखदेव स्वामीका यस्ता प्रकारका प्रमाणले भरिएका युक्तिपूर्ण भएका वचनहरू सुनेर वेदव्यास अत्यन्त चिन्तामा पर्न थाल्नुभयो। मनमा नै सोच्नुभयो, अब मैले के गरौँ? सोच्दा सोच्दै उहाँका आँखाबाट दुःखका आँसुहरू बग्न थाले। शरीरमा कम्पन छुट्यो र मन ग्लानीमा डुब्यो। यसरी शोक गरिरहेका दिनहीन र शोकाकुल पिताजी वेदव्यासलाई देखेर आश्चर्यचकित भएका शुकदेवले आफ्ना पिता वेदव्याससँग भन्दछन्, हे पिताजी, माया कति बलियो छ, जसले वेदान्त दर्शनका निर्माता अङ्ग उपाङ्ग सहितका वेदका ज्ञाता सर्वज्ञ र विद्वान मेरा पिताजीलाई पनि मोहित गरिरहेको छ। अरे यो माया कति बलियो छ, यो माया कस्तो होला, कति दुष्कर होला, म अचम्म पर्दछु। यो मायाले सत्यवतीका छोरा विद्वान वेदव्यासलाई पनि यसरी मोहित तुल्याएको छ। पुराणका वक्ता, महाभारतका रचयिता र वेदका विभागकर्ता वेदव्यास पनि आज मोहमा पर्नु भएको छ। म आज उनै दैवी महामायाको शरणमा जान्छु। उहाँले नै संसारका साथै ब्रह्मा विष्णु महेश आदि देवतालाई पनि मोहित गर्नुभएको छ, अरूलाई त नगर्ने कुरै भएन। स्वर्ग मर्त्य र पाताल मध्ये कुन लोक छ जहाँ मायाको प्रवेश छैन, जहाँ मायाले मोहित नगरेको केही पनि छैन पिताजी। मायाले त ब्रह्मा आदि देवतालाई पनि प्राचीन कालमा मोहित गरेको थियो। भगवती जगदम्बाले रच्नु भएको मायाको बल र पराक्रम ठुलो छ र आश्चर्यदायक पनि छ। उहाँले आफ्नो मायाको प्रभावले नै सर्वज्ञ र अन्तर्यामी भगवानलाई पनि आफ्नो बसमा पार्नु भएको छ। पौराणिकहरूले वेदव्यास भगवान विष्णुका अंशावतार हुन् भनेका छन्। त्यसो तापनि आज मेरा पिता वेदव्यास समुद्री जहाज डुबेर शोकमा परेको बानिया जस्तै हुनुभएको छ। मायाको वशमा परेर उहाँले एउटा सामान्य मानुषले झैँ आँसु चुहाउनु भएको छ। हो माया कति बलियो हुँदो रहेछ, जसले ठुला ठुला विद्वानलाई पनि छाड्दैन। वेदव्यास को हुनुहुन्छ, म को हुँ? यो संसार कस्तो वस्तु हो, किन यस्तो भ्रम संसारमा फैलिएको छ? पृथ्वी जल तेज वायु र आकाशद्वारा बनेको शरीरमा बाबु छोराको भावना आएको छ, केही जान्न सकिँदैन पिताजी। यो माया अत्यन्त बलवान छ, जसले मायाका स्वामीलाई पनि वशीभूत गर्दछ। आज मायाका स्वामी कृष्ण द्वैपायन पनि रोइरहनु भएको छ। सबै कारणहरूकी एकमात्र कारण सबै देवताहरूकी आमा र ब्रह्मा आदि देवताहरूकी स्वामिनी आदिशक्ति भगवतीलाई मनैले याद गरेर शोकसागरमा डुबेका आफ्ना दुखी पिता वेदव्याससँग अरण्यबाट पैदा भएका शुकदेव स्वामीले नीतियुक्त वचन भन्दछन्, हे पराशरका पुत्र, हे पिताजी, हे भाग्यशाली महर्षि, हजुर त सबैलाई ज्ञान दिने हुनुहुन्छ। गुरु भएर पनि हजुर यस्तो शोकमा किन डुब्नु भएको छ? हजुरले जस्तो पीर चिन्ता र शोक त केही नजानेका मूर्खहरूले मात्र गर्दछन्। हे पिताजी, म हजुरको छोरो हुँ, परन्तु पूर्वजन्ममा म को थिएँ, कहाँ थिएँ, हजुर को हुनुहुन्थ्यो, यी कुरा कसले जानेको छ र? यो संसार त ज्ञानीहरूका लागि एउटा भ्रान्ति मात्र हो। हजुरले धैर्य धारण गर्नुहोस्, विवेकको सहयोग लिनुहोस् र मनमा चिन्ता नगर्नुहोस्। हे पिताजी, यो संसारलाई मोहको जाल सम्झेर हजुरले शोकको परित्याग गर्नुहोस्। भोजन ग्रहण गरेपछि भोक मेटिन्छ, तर छोराको मुख देखेर मेटिँदैन। पानी पिउनाले प्यास मेटिन्छ, तर पुत्रको दर्शनले मेटिँदैन। यसै गरी सुगन्धित पदार्थले नाक रमाउँछ, मिठो कुरा सुनेर कान रमाउँछ। त्यसैले प्रभु आनन्दको अनुभव गर्दछन् मानिसहरू। संसारको स्वभाव यस्तै हो। म हजुरको छोरा हुँ, हजुरको कल्याणका लागि बरु मैले के गर्नु पर्दछ बताउनुहोस्। कुनै जमानामा अजिरगत नाम गरेका एउटा ब्राह्मणले पैसा लिएर आफ्नो छोरा सुनसेप हरिश्चन्द्र राजाको हातमा बेचिदिएका थिए। ती अजिरगर्त नाम गरेका ब्राह्मणले यसरी बेचे, त्यस मानेमा सुखको साधन धन मात्र रहेछ, धन नै सुखको राशि रहेछ। हजुरलाई लोभ छ भने धनको सञ्चय गर्नुहोस्। म हजुरको छोरा हुँ पिताजी, मैले हजुरको निमित्तमा के गर्नु पर्दछ भन्नुहोस्। आज्ञा होस् हे बुद्धिमानी पिताजी, हजुर दूरदर्शी हुनुहुन्छ र दैवलाई पनि जान्नुहुन्छ। मलाई आफ्नो बुद्धिबाट त्यो ज्ञान दिनुहोस्, जसबाट आमाको गर्भमा पटक पटक परिरहने डरबाट मुक्त हुन सकौं।
कर्मभूमि संसारमा मानिस भएर जन्मने कुरा अत्यन्त दुर्लभ छ। त्यसमा पनि उत्तम कुलमा घरमा जन्म लिनु अझ दुर्लभ छ। म संसारमा बाँधिएको छु भन्ने बुद्धि मेरो चित्तमा रहेकै छ। मेरो बुद्धि संसारको वासनाको जालमा निरन्तर फसेको छ, फसिरहेको छ। सीमारहित बुद्धि भएका आफ्ना छोरा सुकदेवले यसरी निवेदन गरिसकेपछि वेदव्यासले शान्त स्वभावका र सन्यासी बन्न तयार भएका आफ्ना छोरा सुकदेवसँग भन्न थाल्नुभयो। पठपुत्र महाभाग मया भागवतं कृतं शुभम न चाति विस्तृणम पुराणम ब्रह्म संहितम। हे भाग्यशाली छोरा, मैले श्रीमद्देवी भागवत महापुराणको रचना गरेको छु। तिमीले पढ। वेद झैं मानिएको यो पवित्र पुराण धेरै ठूलो पनि छैन। यसमा 12वटा स्कन्धहरू छन्। पुराणका 5 लक्षण घट्दछन्। मेरो विचार अनुसार त यो अत्यन्त सुन्दर पुराण हो, पुराणहरूको अलङ्कार हो। हे बाबु, जुन भागवतको श्रवण मात्र गर्दा सत्य पदार्थ र असत्य पदार्थको यथार्थ ज्ञान उदाउँछ, त्यो भागवत तिमीले पढ्नुपर्छ बाबु। एकपटक महाप्रलयको समयमा बरको पातमा सुत्नुहुने बाल रूपधारी भगवान मुकुन्द विचार गरिरहनु भएको थियो कि कुन चिदात्माले कुन प्रयोजनबाट कुन कुन द्रव्यको प्रयोग गरेर मलाई यति सानो बालकको रूपमा पैदा गरेका होलान्। यो सबै कुरा मैले कहाँबाट जान्न सक्दछु? यसरी चिन्ता गरिरहेका भगवान बालमुकुन्दलाई आद्याशक्ति भगवतीले सम्पूर्ण अर्थ खुलाउने ज्ञानलाई आधा श्लोकमा भन्नुभयो। सर्वं खल्विदमेवाहं नान्यदस्ति सनातनम्। हे बाबु, अर्थात् यो सबै देखिने दृश्य मेरै रूप हो। म बाहेक यहाँ कुनै पनि सनातन पदार्थ छैन। यो सुनेको कुरा भगवान विष्णुको मनमा पहिले पनि उदाएको थियो। अहिले उहाँले आफ्नै सामु आएर नदेखिकन कसले उच्चारण गर्यो? यो आधा श्लोक उच्चारण गर्नेलाई मैले कसरी जानु? त्यो उच्चारण गर्ने नारी पुरुष नपुंसक के हो भन्ने कुरा पनि त मैले छुट्याउन सकिन। यसरी चिन्ता गरिरहनुभएका भगवान विष्णुले त्यो आधा श्लोकमा सुनिएको ज्ञानलाई हृदयमा धारण गर्नुभयो। त्यसैलाई बारम्बार मनमा खेलाउनुभयो। त्यही कुरा मुखले बारम्बार उच्चारण गर्नुभयो। बरको पातमा सुतिरहनुभएका भगवान बालमुकुन्द वास्तवमा ज्यादै चिन्ताकुल हुनुभएको थियो। त्यसै बेला शङ्ख चक्र गदा र पद्म जस्ता उत्तम प्रकारका अस्त्र धारण गर्नुभएकी, चार बाहुले सुहाउनु भएकी, शान्त स्वभाव हुनुभएकी, कल्याणमयी शान्तिमयी दिव्य वस्त्र र गहनाले सजिनु भएकी महालक्ष्मी आफै जस्ता सुन्दर र ऐश्वर्य सुहाएका सङ्गिनीहरूका साथमा प्रकट हुनुभयो। अत्यन्त सुन्दर एवं आकर्षक अनुहार भएकी भगवती महालक्ष्मी परम तेजस्वी भगवान विष्णुका सामु मन्द मन्द मुस्काउँदै प्रकट हुनुभयो। त्यस महाप्रलयकालको कालो अन्धकारमा चारैतिर जल मात्र देखिएको स्थितिमा बिना आधार उदाएकी अत्यन्त सुन्दरी दिव्य लक्ष्मीलाई देखेर कमल जस्ता आँखाले सुहाउनु भएका भगवान विष्णु अत्यन्त अचम्म पर्नुभयो, आश्चर्यचकित हुनुभयो। भगवती महालक्ष्मीका वरिपरि रति भूति बुद्धि मति कीर्ति स्मृति धृति श्रद्धा मेधा स्वाहा सुधा क्षुधा निद्रा दया गति तुष्टि कृष्टि क्षमा लज्जा दृम्भा तन्द्रा नामक शक्तिहरू आफ्नो सौन्दर्यका साथमा उभिएका थिए। ती सबैले उत्तम आयुध धारण गरेका थिए, दिव्य गहनाले सुहाएका थिए। ती सबै शक्तिहरूको छातीमा पारिजातको माला टल्किएको थियो र मालाको बीचमा मोतीको हार सुहाएको थियो। भगवती महालक्ष्मी र उनका सबै सङ्गिनीहरूलाई प्रलयकालको महासागरको पानीमा उभिएको देखेर भगवान विष्णुको मनमा ठूलो आश्चर्य पर्यो। भगवतीको मायालाई देखेर चकित हुनुभएका महात्मा र सर्वात्मा भगवान विष्णुले विचार गर्नुभयो, यी देवीहरू कहाँबाट आए होलान्? म आफै पनि सानो बालक बनेर बरको रुखको पातमा कसरी आइपुगे? जलमात्रदेखि नै महासागरमा बरको रुख कहाँबाट पैदा भयो? कसले मलाई सानो सुन्दर बालक बनाएर बरको पातमा शयन गरायो? यी देखिने देवी मेरी आमा होइनन्, यिनी कुनै विचित्र माया हुन्। यिनले कुन कारणले अहिले मलाई दर्शन दिएकी होलिन्? अब मैले नजानेको विषयमा कति तर्क गरिराखौँ, अथवा म यहाँबाट कतै जाउँ कि अथवा चुपचाप रहेर बालककै हिसाबले सावधान भएर यहीँ रहौँ।
बरको पातमा शयन गर्नुहुने बालमुकुन्दलाई अचम्ममा परेको देखेर भगवती लक्ष्मीले मिठो मुस्कानका साथमा भन्नुभयो, हे मुकुन्द, हजुर किन आश्चर्यमा पर्नुभएको छ? हजुर त महाशक्तिकै मायाद्वारा पहिले पहिले पनि अनेकौं सृष्टि र प्रलय हुँदा यसै गरी पटक पटक जन्म लिएर मलाई बिर्सने गर्नुहुन्थ्यो। महाशक्ति निर्गुण हुनुहुन्छ, म र तपाईँ सगुण छौं। जुन संसारमा सात्विकी शक्ति देखिन्छ त्यसलाई हजुरले मेरै शक्ति हो भनेर ठान्नु पर्दछ, जान्नु पर्दछ। हजुरको नाभि कमलबाट प्रजापति ब्रह्मा उत्पन्न हुनुहुनेछ। उहाँले नै रजो गुणको आश्रय लिएर सम्पूर्ण ब्रह्माण्डको सृष्टि गर्नुहुनेछ। ब्रह्माजीले नै तपोबलको आश्रय लिएर उत्तम शक्ति प्राप्त गरेर रजोगुणको माध्यमबाट स्वर्ग, मर्त्य र पातालमा सृष्टिको सौन्दर्य र लालिमा भरिदिनुहुनेछ। उहाँले सत्व, रज र तम नामक गुणसहित पृथ्वी, जल, तेज, आकाश र बतासी पाँचै महाभूतको सृष्टि गर्नुहुनेछ। मनसहित इन्द्रिय र तिनका देवताहरूको रचना गरेर ब्रह्माजीले जगतको पनि रचना गर्नुहुनेछ। यसैले ब्रह्माजीलाई सृष्टिकर्ता भनिनेछ र तपाईलाई सबैले सात्विक गुण भएका कारण विश्वका पालक भनेर चिन्नेछन्। ब्रह्माजीले क्रोध गर्दा उहाँको आँखी भाउको बीचबाट रुद्र भगवान पैदा हुनुहुनेछ। रुद्रले नै घोर तपस्या गरेर तामसी शक्ति प्राप्त गरेर कल्पको अन्त्य समयमा ब्रह्माजीद्वारा रचिएको सृष्टिलाई संहार गर्नुहुनेछ। आज मै नै कुरा बताउनका निम्ति हजुरको समीपमा आएकी छु। मलाई हजुरले आफ्नो सात्विकी शक्ति हुन् भनेर चिन्नुहोस्। हे मधुसूदन, अब म हजुरसँग रहनेछु र सधैँ रहने गरेकी पनि छु। म हजुरको हृदयमा सधैँ निवास गर्दछु, हे भगवान। त्यसपछि विष्णुले भन्नुभयो, हे सुन्दरी, केही समय पहिले मैले स्पष्ट अक्षर भएको आधा श्लोक सुनेको थिएँ। त्यो कल्याणकारी र रहस्यले युक्त श्लोक कसले भनेको होला? यो कुरा मलाई बताइदिनुहोस्। मलाई धेरै चिन्ताले सताइरहेको छ। जसरी गरिब मानिसले सधैँ धनको चिन्ता गरिरहन्छ, त्यसै गरी म पनि अक्षरहरू बोल्ने को होला भनेर त्यही कुरालाई चिन्ता गरिरहेको छु। भगवान विष्णुका कुरालाई सुनेर मन्द मन्द मुस्कान छर्दै सुन्दर अनुहार भएकी महालक्ष्मीले भन्नुभयो, हे विष्णु, मेरा कुरा सुन्नुहोस्। म सगुण रूप भएकी र चार बाहु धारण गर्ने भगवती हुँ। हजुर जान्नुहुन्छ अथवा जान्नुहुन्न, तर म सबै गुणकी ठानी भएर पनि गुणभन्दा फरक छु। हे देवता, हजुरले थाहा पाउनुहोस् कि त्यो आधा श्लोक उनै पराशक्तिले भनेकी थिइन्। हजुरले त्यो श्लोकलाई वेदको सार, कल्याणकारी र पुण्यदायी देवी भागवत हो भन्ने कुरा बुझ्नुहोस्। हे विष्णु, म भगवतीको परम कृपा हुन्छ भन्ने कुरा स्वीकार गर्दछु। उहाँले हजुरमाथि कृपा गर्ने उद्देश्यले नै परम रहस्यमय मन्त्र सुनाउनु भएको हो। भगवतीले भनेको त्यो आधा श्लोकलाई मनमा राख्नुहोस् र कहिल्यै पनि त्यसलाई नबिर्सनुहोस्। त्यो आधा श्लोक शास्त्रहरूको निचोड हो र महाविद्या पराशक्तिले हजुरको कल्याण चिताएर सुनाउनु भएको हो। महालक्ष्मीका यस्ता मङ्गलमय वचन सुनेर चतुर्बाहु नारायणले पहिले सुनेको श्लोकलाई मन्त्र ठान्नुभयो र सधैँका लागि मुटुमा धारण गर्नुभयो। केही समयपछि भगवान नारायणको नाभिमा कमल पैदा भयो। त्यो कमलमाथि ब्रह्माजी उत्पन्न हुनुभयो। दैत्यहरूसँग डराएर ब्रह्माजी भगवान विष्णुको शरणमा जानुभयो। भगवान विष्णुले पनि मधु र कैटव का साथमा भयंकर युद्ध गरेर तिनीहरूलाई मारिदिनुभयो। त्यसपछि भगवतीले उपदेश दिनुभएको उक्त जो महामन्त्र थियो पहिला त्यही जप्न लाग्नुभयो। भगवान वासुदेवलाई जप गरिरहेको देखेर ब्रह्माजीले भन्नुभयो, हे जगदीश्वर, हे पुण्डरीकाक्ष, हजुर सर्वोत्तम देवता हुनुहुन्छ। फेरि आज कसको मन्त्र जप्दै हुनुहुन्छ? हजुरभन्दा ठुलो को छ? कसको ध्यान गर्दा गर्दै हजुर यति बेदी खुसी देखिनुहुन्छ? अनि भगवानले ब्रह्माजीलाई भगवान विष्णुले भन्नुहुन्छ, हे ब्रह्माजी, हजुरले गम्भीर चिन्तन गर्नुहोस्।
हजुरमा र ममा काम गराउने जुन शक्ति रहेको छ त्यो शक्ति नै भगवती पराशक्तिको रूप हो। उनैको आधारमा निराधार महासागरमा यो जगत अडिएको छ। ती महाशक्ति साकार छन्, सीमाहीन छन्, नित्य छन् र ऐश्वर्यमयी छन्। त्यो सम्पूर्ण जड र चेतनले भरिएको संसार उनै पराशक्तिले रचना गरेकी हुन्। विष्णुले ब्रह्मालाई भन्नुहुन्छ, जब ती भगवती प्रसन्न हुन्छन् तब आफ्ना भक्त मनुष्यहरूको उद्धारका निमित्त वरदान प्रदान गर्दछिन्। उनै भगवती सनातनी परमा विद्या हुन्। संसारलाई बन्धनमा पार्ने र मुक्त तुल्याउने कारण पनि उनै हुन्। उनै सबै ईश्वरहरूकी पनि स्वामिनी हुन्। म हजुर र यो हाम्रो सामु देखिने संसार भगवतीको चैतन्य शक्तिबाट पैदा भएका हुन्। हे ब्रह्माजी, हजुर निष्पाप हुनुहुन्छ। शक्तिलाई मैले जसरी वर्णन गरेँ त्यसै रूपमा जान्नुहोस्, यसमा केही पनि सन्देह छैन। भगवतीले आधा श्लोक पढेर जुन कुराको उपदेश दिनुभएको छ त्यो नै सच्चा देवी भागवत हो। द्वापर युग सुरु भइसकेपछि त्यसलाई विस्तार पनि गरिनेछ। तब प्रभु वेदव्यासले भन्नुहुन्छ, भगवान विष्णुको नाभिमा रहेको कमलमा बस्नुभएका ब्रह्माजीले विष्णुको मुखबाट भागवत श्रवण गर्नुभयो। पछि उहाँले आफ्ना अत्यन्त बुद्धिमान छोरा नारदजीलाई उपदेश गर्नुभयो। फेरि नारदजीले त्यही भागवतको रहस्य मलाई सुनाउनुभयो र अहिले मैले त्यसलाई 12वटा स्कन्धमा फैलाएर पूरा गरेको छु। हे भाग्यशाली पुत्र, वेद समान गौरव भएको 5 प्रकारका लक्षणले युक्त भएको र भगवतीका उत्तम चरित्रले ओतप्रोत भएको देवी भागवत महापुराण पढ। तत्त्वज्ञान र रसले परिपूर्ण वेदको सूत्रात्मक अर्थलाई विस्तार गरिएको धर्मशास्त्र समान पुण्यदायक देवी भागवत सबै पुराणहरूमा उत्तम पुराण हो। यसमा वृत्र नामक असुरको कथा रहेको छ। यसैगरी यसमा आख्यान र उपाख्यान पनि जोडिएका छन्। यो ब्रह्म विद्याको खजाना हो र संसार रूपी सागरबाट पार लगाउने उत्तम डुङ्गा पनि हो। हे बाबु सुकदेव, तिमीले देवी भागवत अवश्य पढ्नुपर्छ, किनभने तिमी बुद्धिमान र सुयोग्य पनि छौ। हे बाबु, यो देवी भागवत नामक पुराण अत्यन्त पुण्यदायक छ। तिमीले यसभित्र रहेका 18,000 श्लोकहरूलाई हृदयमा राख। देवी भागवतलाई जसले पाठ गर्दछन् अथवा जसले सुन्दछन् तिनीहरूको अज्ञानता नाश हुन्छ। यो पुराण ज्ञानरूपी सूर्यको बोध गराउने, सुख शान्ति दिने, धनधान्य प्रदान गर्ने, लामो आयु दिने, सबैको कल्याणकारी र छोरा नाति आदि सन्तानको पनि वृद्धि र समृद्धि गर्ने पुण्यमय कृति हो। यसैले लोमहर्षणका छोरा र मेरा चेला धर्मात्मा सुतजीले तिमीसँग आएर यो श्रीमद् देवी भागवत महापुराण पढ्नेछन्। नैमिषारण्यमा बस्ने यसरी विभिन्न प्रकारले के हुनेछ, देवी भागवतलाई सबैले श्रवण गर्नेछन् भनेर सुकदेव नाम गरेका स्वामीलाई आफ्ना छोरालाई वेदव्यासले बताउँदै जानुभयो। यही कुरालाई नैमिषारण्यमा सुतजीले बताउँदै हुनुहुन्छ। नैमिषारण्यमा बस्ने मेरा प्यारा ऋषिहरू, वेदव्यासले मेरो विषयमा यसरी आफ्ना छोरा सुकदेव स्वामीलाई जानकारी दिनुभएको थियो। त्यसपछि मैले उहाँसँग नै सम्पूर्ण पुराण संहिता विधिपूर्वक पढेको हुँ। आफ्ना पिता वेदव्यासबाट सम्पूर्ण पुराण पढेपछि सुकदेव स्वामी व्यासजीकै पवित्र आश्रममा रहन थाल्नुभयो। तर ब्रह्माजीका अर्का छोरा नारदले जसरी शान्ति पाउनु भएको थियो त्यो शान्ति धर्मात्मा सुकदेवले पाउनु भएन। एकान्तमा रहेर पनि व्याकुल हुनुभयो र उदासीन भएर चारैतिर हेर्नुभयो। न उहाँ धेरै भोजन गर्नुहुन्थ्यो, न त व्रत एवं उपवास गर्न सक्नुहुन्थ्यो। आफ्नो आश्रममा बसिरहेका सुकदेवले यो अवस्था र चिन्ताले मलिन अनुहार देखेर एक दिन व्यासजीले भन्नुभयो, हे बाबु, तिमी किन चिन्ता गरिरहन्छौ? अरूलाई सम्मान दिने कलामा सिपालु तिमी किन आकुल व्याकुल देखिन्छौ? बाबु, ऋणले सताइएको गरिब मानिस जस्तै तिमी किन उदासीन देखिन्छौ? हे बाबु, म जस्तो पिताजी हुँदाहुँदै तिमीलाई के कुराको पिर परिरहेको छ? तिमीले मनमा कुनै ग्लानी छ भने छाडिदेऊ। आफूले चाहे अनुसार यस आश्रममा बसेर सुख भोग गर। विभिन्न शास्त्रमा बताइएका ज्ञानहरूलाई विचार गर र आफ्नो आत्माको चिन्तनमा मन लगाऊ।
हे बाबु, मेरो उपदेशबाट तिमीलाई शान्ति प्राप्त भएन भने राजा जनकले पालन गरेको मिथिला क्षेत्रमा जाऊ। हे भाग्यशाली पुत्र, मिथिलाका राजा विदेह जनकले तिम्रो मोहलाई समाप्त पार्नुहुनेछ। किनकि राजा जनक सत्यका सागर र धर्मप्राण मानिस हुनुहुन्छ। हे बाबु छोरा, राजा जनकको नजिकमा गएर तिमीले आफ्नो सन्देह हटाउ र उहाँसँग वर्ण र आश्रमको धर्म के हो भन्ने कुरा बुझ। राजर्षि जनक जीवन मुक्त, ब्रह्मज्ञानका चिन्तक, पवित्र स्पष्ट वक्ता, शान्त चित्त र योगप्रिय पनि हुनुहुन्छ। यसरी परम तेजस्वी पिता वेदव्यासका कुरालाई सुनेर अरण्यबाट पैदा भएका महातेजस्वी सुकदेव स्वामीले भन्नुभयो, हे पिताजी, हजुरले जुन कुरा मलाई भन्नुभएको छ तिनै कुरामा पनि मलाई फेरि शङ्का लाग्न थालेको छ। के राजा जनक राज्य गरिरहेका छन् अनि ज्ञानी पनि छन्? यो विषयमा कहीँ पाखण्ड त होइन? मलाई त्यति विश्वास लागेको छैन। हे पिताजी, जीवन मुक्त र विदेह राजा जनक सुखी र खुसी कसरी राज्य गर्न सक्छन्? हे पिताजी, यो कुरा त आकाशमा फूल फल्छ भने जस्तो पो भयो त। राज्य गर्ने राजा जनक कसरी विधेय भए, यसमा मलाई विचित्र सन्देह लागिरहेको छ। अनि म राजाहरूमा उत्तम राजा विदेह जनकको दर्शन गर्न चाहन्छु। पानीमाथि कमलपत्र ओबानो रहे जस्तै संसारमा डुबेर पनि संसारभन्दा माथि कसरी रहेका छन्? मलाई जनकको विषयमा सन्देह लागिरहेको छ। हे वक्ताहरूमा उत्तम वक्ता पिताश्री, बौद्धहरूले जस्तै उनले पनि मोक्षको आफ्नै किसिमको परिभाषा त गरेका छैनन्। हे महामती पिताजी, भोगिएको भोग अभोग कसरी हुन्छ र गरिएको कर्म अकर्म कसरी बन्छ र इन्द्रियहरूको स्वाभाविक व्यवहारलाई मानिसले कसरी मोड्न सक्छ र एउटा छोराले आफ्नै आमा दिदीबहिनी वा अरू कुनै घर परिवारमा बसेर अथवा त्यो प्रकारले आफ्नो परिवारमा दाजुभाइ दिदीबहिनीसँग बसेर भेद र अभेदको सम्बन्ध अथवा भेद र अभेद कसरी त्यसले सिर्जना गर्छ, भेद र अभेदको दृष्टि मनमा रहँदासम्म मानिस फेरि कसरी जीवन मुक्त हुन्छ? राजा जनकको जिब्रोले तितो पिरो नुनिलो टर्रो गुलियो जस्तो स्वाद त जानेकै होला। उनले त मिठा मिठा पदार्थहरूको रसको आस्वाद लिएकै होलान्। उनलाई पनि चिसो तातो सारो कमलो सुख र दुःखको ज्ञान भएकै छ होला। फेरि जिउँदै मुक्त भएको भनेर कसरी भन्न सकिन्छ र? यसमा पनि मलाई गजबको अचम्म लागिरहेको छ। राज्य सञ्चालन गर्ने राजाले शत्रु र मित्रलाई चिनेर शत्रुसँग द्वेष र मित्रसँग अनुराग गर्नुपर्ने हुन्छ। राजा जनकले पनि राजसिंहासनमा बसेको अवस्थामा शत्रुसँग शत्रुता र मित्रसँग मित्रता गरेकै होलान् भने उनी समदर्शी र जीवन मुक्त कसरी हुन सक्छन्? उनको राज्यमा सज्जन र दुर्जन, डाका र चोर बराबर त अवश्य नै मानिएका छैनन् होला। यदि उनले चोर डाकु र साधु सन्तमा समान दृष्टि राखेका छैनन् भने फेरि उनलाई कसरी जीवनमुक्त भन्न सकिन्छ पिताजी? यस्तो जीवनमुक्त राजाको विषयमा मैले त कतै पनि सुनिरहेको छैन। त्यसैले मलाई निकै शङ्का लागिरहेको छ। बारम्बार मेरो मनले भन्दैछ, गृहस्थ धर्ममा रहेका राजा जनक कसरी जीवन मुक्त कहलाउन सक्छन्? गृहस्थ धर्ममा रहेर उनी कसरी जीवन मुक्त बन्न सक्दछन्? दिदृक्षा महती जाता श्रुत्वा तं भूपतिं तथा सन्देह विनिवृत्त्यर्थम गच्छामि मिथिलां प्रति। सुखदेव स्वामीले आफ्ना पिता वेदव्यासलाई भन्नुहुन्छ, उनको यो चरित्रको बारेमा हजुरको मुखबाट थाहा पाएर मलाई उनको दर्शन गर्ने तीव्र इच्छा भएको छ। त्यसैले म मेरो सन्देहको मैलो मेटाउनका निम्ति अब मिथिलापुरीमा जाँदैछु, जहाँ गएर राजा जनकको दर्शन हुनेछ, राजा जनकसँग भेटघाट हुनेछ। जय जय श्रीमद् देवी भागवते महापुराणे प्रथम स्कंदे सुकं प्रति व्यासोपदेश वर्णनम नाम षोडशोऽध्यायः। नारायण हरि हरि। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य।
प्रसीद विश्वेश्वरि पाहि विश्वम् त्वमीश्वरी देवी चराचरस्य।